नेपाली समाजमा अझ जमाएर बसेको अन्धविश्वास कुरीति र विसंगतिले तत्काल बजारिने कुनै संकेत देखाएको छैन। गाउँघरका तथा कथित धामी र झाँक्रीहरूले अझै पनि गाउँका महिलाहरूलाई बोक्सी नै देख्ने गरेका छन्। बोक्सीमा त्यस्ता महिलाका दर्ज हुन्छन् जो गरीब छ, असहाय छ र ज्ञान गुणका कुराबाट टाढा छ। विकृति र अन्धविश्वासले पनि यो समाजमा रोज्ने भनेको गरीबलाई नै हो। रामेछापको खाँडादेवीमा भएको एउटा घटनाले नेपाली समाज अझै कति पछाडि छ भन्ने प्रश्न मात्र पारेको छैन, त्यस्ता घटनामा हुने कानुनी कारबाही र अनुसन्धानको पाटो पनि कमजोर हुन्छ भन्ने देखाएको छ। रामेछापको खाँडादेवी गाउँपालिका तीन भिर पानीको सिटकामा पितृ खुसी पार्न भन्दै आइतबार एक महिलाको हत्या गरियो, अर्की एक वृद्धा घाइते भएकी छन्। रामेछापको खाँडादेवी गाउँपालिका तीन भिरा पानी सिटकामा पितृ खुसी पार्न भन्दै एक महिलाको हत्या गरेको खुलेको हो। सोह्र श्राद्धलाई माझी समुदायले पितृ तार्ने पर्वको रूपमा धुमधामका साथ मनाउने गर्दछन्। माझी समुदायको संस्कार अनुसार एक दिन पितृ बोलाउने, एक दिन पाल्ने र अर्को दिन नदीमा खैलो बगाएर पितृलाई विदाय गर्ने चलन छ। सोही क्रममा खैलो बगाएर पितृलाई विदा गाउँका सबै कामनी भएपछि बोक्सीले पितृ जगाएको र बोक्सीले शरीरमा बास गरेको आरोप लगाउँदै स्थानीय 55 वर्षीय बेबी माझीको कुटपिट गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। आइतबार बिहान उहाँ पितृ बसेकै घरमा उहाँहरूलाई बोलाइयो अरे। उहाँहरूलाई बोलाएपछि सोधपुछ हुने कार्य भयो। पितृ आएकै भन्नेहरूले सोधपुछ गरेपछि उहाँहरू घर फर्कनुभयो। अलिकति उहाँहरूलाई डर लागेको अवस्था अलि आइतिर घर फर्कनुभयो। घर फर्केपछि पितृ आएको भनेको सँगसँगै गए। सँगसँगै गएर आमालाई घर बाहिर र छोरीलाई उहाँको घरभित्र राखेर पितृले सोधपुछ गर्ने काम गरेछन्। सोधपुछ उहाँहरूको शब्दमा सोधपुछ भनेको हात खुट्टा समात्ने, शरीर थिच्ने, कपाल तान्ने, जगल डाउने भन्छन् नि, कपाल तान्ने भयो। अनि चामलले चामल छर्कने, चामल पोते छर्केको भन्ने कार्य भएछ। त्यसै क्रममा घरभित्र एउटा बिरालो पनि फेला पर्यो। अनि यो बिरालोमा बोक्सीको प्राण हुन्छ, ल यो बिरालो मार भनेर बाहिर रहेको मान्छेलाई बिरालो मार्न लगाएर त्यो बिरालो मारेर बिरालो आगोमा जलायो अरे। त्यहाँनिर हामीले सिनमा भिजिट गर्दा पनि आगो बलेको अवशेषहरू, खरानी अँगारहरू भेटिन्थ्यो। अनि उहाँहरूको भनाइअनुसार, माझी समुदाय भन्नुहुन्छ, त्यो बिरालो मर्नु र भित्रको मान्छेको साथ जानु एकै समय भयो भन्नुहुन्छ। हुन चाहिँ त्यो थिचेर अनि त्यो तानतुन गरेर मृत्यु भएको हुनसक्ने अवस्था लाग्छ। यो हामीले जारवाला अर्थात् मृतकको सौतेनी छोरा पर्ने व्यक्तिबाट जारी दरखास्त लिएका छौँ। जारी दरखास्त हामीले ज्यान मार्ने कर्तव्य ज्ञान मुद्दामा जारी दरखास्त दर्ता गरेर हुँदा ज्यान पनि मरेको छ। त्यसै हिसाबले ज्यान मरेको घटनामा ज्यान मार्नमा संलग्न हुनेहरूलाई कानुनले भने बमोजिम अहिलेसम्मको सजाय गराउने गरी हामी अनुसन्धान गर्दैछौँ। मृतक बिबीकी 70 वर्षीय आमालाई पनि कुटपिट गरी घाइते बनाइएको छ। बोक्सी बकाउन भन्दै करिब 2 घण्टाभन्दा बढी समय महिलाहरूलाई घाँटी थिच्दै कुटपिट गरिएको थियो। हो हल्ला सुनि छिमेकीहरू मृतकको घरमा पुग्दा घरभित्र पस्न दिइएको थिएन। उहाँहरूले त चामलहरू छर्किरहनु भएको थियो, चामलहरू छर्किरहनु भएको थियो। अनि पछाडि अब हामी धेरै बेर पछाडि अब त्यस्तै भएपछि उहाँहरूको यो कृति नै यस्तै गर्ने नै रहेछ भन्ने भयो हामीलाई नि। उहाँहरूले अब यस्तै गर्नु नै पर्ने रहेछ भन्ने भयो। अब यहाँ त उहाँहरूको मृत्यु त थिएन, त्यहाँनिर मान्छे मृतकको त होइन, अरू घरमा मृतक थियो पहिला, श्राद्ध गर्नुपर्ने घरहरू चाहिँ। अब उनीहरू एकासी यहाँ पछाडि आएपछि हामीले त्यस्तै अन्दाजमा त्यस्तै होला 8 बजे, अब तलमाथि अलिकति घटबडी 1-2 मिनट वरपर त के भयो होला त्यो अन्दाजी नै भएन। म त पसलतिर गएको थियो होइन, ऊ त पसलबाट ऊ त्यहाँ आइपुग्दाखेरि पो मेरो घर ऊ माथि नै हो। पसलबाट त्यहाँ आइपुग्दाखेरि पो डमडम डुमडुम सुन्छ, के हो यो भन्छु म, के हो भने हतार हतार घर गएर अब यसो त्यो पल्लो घरतिर ऊ सोध्छु, ए त्यो तल पितर आएछ, पितरले अब त्यो बिरालो खोजेको छ भनेर भन्यो होइन। पहिला बिरालो खोजेको छ भनेर भन्यो, अनि फेरि अब बिरालो खोज्यो भन्छ न अब के भयो त्यो, फेरि आमा चाहिँ तलै छ, छोरी चाहिँ माथि ल्याइसक्यो भनेर भन्यो। अनि लु त हामी पनि जग्गा भन्थ्यौँ त हामीले त कि यताबाट पनि छिर्न दिँदैन, उताबाट पनि छिर्न दिँदैन, अनि के खान त अब अरू जात आउँदैन हो, अरू जाँदै अहँ खबरदार, अरू जात आयो भने ती डल्लो पारिदिन्छ, ती मारिदिन्छ, तेरो सन्तान धुर्न पारिदिन्छ भनेपछि अब हामीले के खान त हाम्रो के लाग्यो त। अझै पनि अन्धविश्वासमा रहेका माझी समुदायका मानिसहरूले भने महिलाको हत्या व्यक्तिले नभई पितृले गरेको अनौठो दावी गर्छन्। महिलाको मृत्यु कसरी भयो भन्ने आफूहरूलाई थाहा नभएको उनीहरूको जिकिर छ। पितृले जान्नु छ, पितृलाई हामी अब थाहै छैन, अब हामी जान्ने भए त के गर्नु, हामी त केही थाहा छैन भने पितृहरूले नै थाहा छ। अब उनीहरू भने अब ऊ पनि
पितृहरूलाई पनि अब उसको हंस आएको हो, उनीहरूको अब पितृ मरेको मान्छेको चाहिँ हंस आउँछ होइन, त्यही हो चढेको त्यति अहिले पनि पितृ आउँछ त्यो आउँछ भन्ने विश्वास छ तपाईँहरूलाई? पहिलादेखि अब पहिल्यैदेखि विश्वास घरकै त्यत्रो दिनदान गरे, अहिले तपाईँको केही नभए पनि अब हाम्रो घरतिर माझेर के हुन्छ नि, सबै साउरिन काटेर चाहिँ सरार गरे हुन्छ, दुई तिन लाख नभए दुई तिन लाखले पनि पुग्दैन, अनि त्यो सबै ऋण साउरिन काटेरकै गरे हुन्छ, हुन्छ कि बाबाआमाले यसो पित्र आउँदाखेरि दुसो झारिन्छ कि भनेर त्यही गर्ने त हामी। घटनाको जानकारी पाएर प्रहरी घटनास्थलमा पुग्दा मृतक महिलाको शवमाथि पितृ आएका भनिएका तीन चार जनाले घाँटी थिच्ने र शरीरमा उफ्रिरहेको अवस्थामा आफूहरू पुगेको प्रहरीको भनाइ छ। अछेटा हानिराखेको दुईजना चाहिँ त्यो मृतक लासमाथि चढिराखेको डुलिराखेको अवस्थामा हामीले देख्यौँ, देख्ने बित्तिकै अब यो लासलाई भन्दा पनि अर्को बुढीलाई जोगाउनु पऱ्यो, त्यहाँदेखि हामीले बल प्रयोग गरेर त्यसलाई तितर बितर गरेर तितर गर्दाखेरि चाहिँ ईश्वर साहको टोली नै आइसक्नु भएको थियो, उहाँ नै आइपुग्नु। अन्धविश्वासको नाममा भएको हत्याको सत्य तथ्य पत्ता लगाई तुरन्त कारवाही गर्न र त्यस्ता घटना फेरि हुन नदिन जनचेतना जगाउन आवश्यक छ।